हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरु सम्पूर्णलाई एनटीआई मा स्वागत छ। आज पनि म तपाईहरु सामु एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज हामी कुराकानी गर्ने छौं पिभट पोइन्टको बारेमा। पिभट पोइन्ट के हो, पिभट पोइन्ट कसरी युज गर्न सक्नुहुन्छ हैन भनेर म सम्पूर्ण डिटेलमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिला हामी कुराकानी गर्ने छौं पिभट पोइन्टको बारेमा। पिभट पोइन्ट भनेको एउटा तपाईको सपोर्ट र रेसिस्टेन्ट हेर्ने एउटा इन्डिकेटर हो हैन। तपाईको चाहिँ पिभट पोइन्टलाई कसरी क्याल्कुलेसन गरिएको हुन्छ भने तपाईको कुनै पनि आजको भोलिको पिभट पोइन्ट निकाल्नु छ भने तपाईको आजको क्यान्डलको त्यसको हाई लो र तपाईको क्लोजिङ प्राइस, आजको क्यान्डलको हाई लो र क्लोजिङ प्राइसलाई क्याल्कुलेसन गरेर तपाईको भोलिको पिभट पोइन्ट निकालिन्छ। यो पिभट पोइन्ट चाहिँ प्रत्येक दिन चेन्ज हुने हुन्छ है। तपाईको आजको पिभट पोइन्ट फरक हुन्छ, भोलिको पिभट पोइन्ट फरक हुन्छ, त्यसैगरी पर्सिको फरक हुन्छ। प्रत्येक दिन यो पिभट पोइन्ट चाहिँ चेन्ज भइराख्छ। यसको क्याल्कुलेसन कसरी गरेको हुन्छ भनेर हामीले जान्नु पर्दैन। यो अलरेडी क्याल्कुलेसन गरेर तपाईको इन्डिकेटरको रूपमा तपाईले हामीलाई चाहिँ सजिलो तरिकाले बनाएर दिएको हुन्छ। हामीले चाहिँ यसको युज गरेर मार्केटको ट्रेन्ड र मार्केटको तपाईको सपोर्ट रेसिस्टेन्ट कहाँ हुन सक्छ भनेर हामीले सजिलै थाहा पाउन सक्छौं है त। अब तपाईले पिभट पोइन्ट इन्डिकेटरमा गएर लाउनु भयो भने तपाईको यस्तो अवस्था देखिन्छ, पिभट पोइन्टहरु यस्तो देखिन्छ हैन, यस्तो देखाएको हुन्छ। अब यो पिभट पोइन्टको काम चाहिँ यहाँनेर तपाईले यो पी लेखेको छ जुन, यो चाहिँ सेन्टर पोइन्ट हो भन्ने अर्थ लाग्छ। यसमा चाहिँ हामीले ट्रेडिङ गर्दाखेरि कसरी गर्नुपर्छ भने सकेसम्म यो पी लेखेको ठाउँदेखि पिभट पोइन्टको सेन्टर पोइन्ट भन्दा मार्केट भोलिपल्टको मार्केट चाहिँ माथि क्लोज हुन्छ भने त्यो बेला चाहिँ बढ्ने सम्भावना धेरै हुन्छ भन्ने अर्थ लाग्छ है। यो पिभट पोइन्ट भन्दा माथि क्लोज हुनु पर्यो, त्यो दिनमा चाहिँ हामीले चाहिँ बाइ गर्न सक्छौं, बढ्ने सम्भावना धेरै हुन्छ भन्ने अर्थ लाग्छ। भने पिभट पोइन्ट भन्दा तल क्लोजिङ भयो भने अलिकति मार्केट करेक्सन हुने सम्भावना धेरै मात्रामा हुन्छ भन्ने अर्थ लाग्छ। फेरि यहाँनेर अब तल आउन बित्तिकै जानेर पनि करेक्सनै आउने भन्ने चाहिँ होइन, यसको चाहिँ आफ्नै रुल छ। तपाईको अब यहाँनेर तपाईले R1 हेर्न सक्नुहुन्छ, R2 हेर्न सक्नुहुन्छ, R3 हेर्न सक्नुहुन्छ हैन। तपाईको R1 R1 भनेको R2 R3 भनेको के हो भने यो पिभट पोइन्ट भन्दा माथिको चाहिँ यसलाई चाहिँ हामी रेसिस्टेन्ट भन्छौं। R1 भनेको रेसिस्टेन्ट 1 पहिलो रेसिस्टेन्ट भनेको है। रेसिस्टेन्ट भनेको तपाईले थाहा पाउनु भयो होला, मैले अरु भिडियोमा पनि रेसिस्टेन्टको बारेमा कुरा गरेको छु। तपाईको सेलिङ आउने ठाउँ भन्ने है रेसिस्टेन्ट। अनि तपाईको R1 भयो, त्यसैगरी R2 भनेको रेसिस्टेन्ट 2 भयो र R3 भनेको रेसिस्टेन्ट 3 भयो। अब यसमा चाहिँ के अर्थ लाग्छ भने तपाईको R1 R2 R3, यदि R3 भन्दा पनि मार्केट माथि गयो, यदि माथि जाँदैछ भने R4 तिर R5 तिर जाँदैछ भने यो मार्केट चाहिँ अब चाहिँ ओभरबाउट भयो, अलिकति हाई ओभरबाउट भयो, अब चाहिँ सेलिङ आउन सक्छ भन्ने चाहिँ अर्थ लाग्न सक्छ। भने अब त्यसैगरी यो पिभट पोइन्ट भन्दा तलको लाइनहरु के हो भने S1 भनेको सपोर्ट 1, यो S1 भनेको सपोर्ट 1, सपोर्ट 2 र सपोर्ट 3 है। माथिको R1 भनेको रेसिस्टेन्ट 1, रेसिस्टेन्ट 2 र रेसिस्टेन्ट 3 हो भने तपाईको S1 भनेको सपोर्ट 1, सपोर्ट 2 र सपोर्ट 3, यो तीनवटा सपोर्ट र रेसिस्टेन्टहरु यो पिभट पोइन्टको लेभल भन्दा माथिको रेसिस्टेन्ट भयो, तलको सपोर्ट भयो है। अब यसमा के अर्थ लाग्छ भने मार्केट यसरी घट्दै आयो भने पहिलो सपोर्ट चाहिँ S1 मा सपोर्ट 1 मा हुन सक्छ भन्ने अर्थ लाग्छ। त्यसैगरी यहाँबाट पनि करेक्सन हुँदै आयो भने दोस्रो सपोर्ट चाहिँ तपाईको यहाँनेर हुन सक्छ भन्ने अर्थ लाग्छ है। त्यसैगरी अब यो S3 भन्दा पनि यदि मार्केट तल आउन थाल्छ भने तब चाहिँ मार्केट के भन्ने बुझिन्छ भने अब चाहिँ मार्केटमा अलिकति ओभरसोल्ड जोनतिर आयो भन्ने, अब चाहिँ कुनै पनि एरियाबाट फर्किन सक्छ भन्ने चाहिँ यसबाट यसको मान्यता छ। त्यसैगरी अब यसलाई चाहिँ हामी चार्टमा कसरी प्रयोग गर्न सक्छौं त भन्दाखेरि तपाईहरुले अहिले मैले चार्टमा प्रयोग गरेको छैन, तपाईले यसलाई प्रयोग गर्नका लागि तपाईले अब चार्टमा जानु होला हैन। यहाँनेर तपाईले जुनसुकै नेप्सेको भए पनि जुनसुकै पनि कम्पनीको चार्टमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले एडीबीएल को प्रयोग गर्ने है, कम्पनीमा पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईले नेप्सेमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले ल यो एडीबीएल को चार्ट भयो हैन। अब यसमा तपाईले पिभट पोइन्ट लगाउन चाहनु भयो भने इन्डिकेटरमा जानु होला। इन्डिकेटरमा गइसकेपछि पीआई टाइप गर्नुभयो भने पहिलो नम्बरमै पिभट पोइन्ट स्ट्यान्डर्ड भन्ने छ। पिभट पोइन्ट स्ट्यान्डर्ड भन्नेमा तपाईले क्लिक गर्नु होला। क्लिक गर्नुभयो भने तपाईले यहाँ धेरै लाइनहरु देख्नुहुन्छ। यो चाहिँ विगतको यो ब्याकको हिस्ट्रीको हो। अब आजको पिभट पोइन्ट भनेको यही हो। तपाईको यो ब्याकलाई हटाउन चाहनु भयो भने तपाईले यहाँनेर सेटिङमा गएर 100 हिस्टोरिकल
पिभट भनेर यसमा क्लिक गरिदिनु भने यो पछाडिको हट्छ हैन। अनि तपाईले यसलाई चाहिँ लाइनहरुलाई चाहिँ तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ हैन। यसरी तपाईको लाइनहरुलाई तपाईले चेन्ज गर्न पनि यसरी सक्नुहुन्छ। पिभटको लाइन R1 R2 तपाईले यो लाइनहरुलाई चेन्ज गर्न सक्नुहुन्छ। यसरी अलिकति मैले यो तपाईहरुले देखिनका लागि अलिकति ठुलो बनाउँदै छु। यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ। ल यति भइसकेपछि तपाईले ल यहाँ हेर्न सक्नुहुन्छ। यसको अलिकति यहाँनेर नम्बरहरु देखिएन, लेभलहरु। ल तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले चार्टमा लाउनु भयो भने यहाँनेर पी भनेको हाम्रो पिभट पोइन्ट लेभल भयो हैन। अब अहिले मार्केट के छ भने पिभट पोइन्ट भन्दा तलै छ भने डाउन ट्रेन्डमै छ भन्ने अर्थ लाग्छ। अब तपाईको S1 भनेको यो भयो, हाम्रो पहिलो सपोर्ट चाहिँ यो छ पिभट पोइन्टको आधारमा। फेरि अब यो प्राइस एक्सनको छुट्टै हुन्छ, यो के रे पिभट पोइन्टको छुट्टै हुन्छ। सपोर्टहरु रेजिस्टेन्सहरु तपाईले फेरि प्राइस एक्सनमा अन्त सपोर्ट भनेको थियो, यहाँनेर चाहिँ अन्त सपोर्ट भन्यो भनेर चाहिँ भन्न मिल्दैन। यसको चाहिँ फरक हुन्छ। यसले फरक क्याल्कुलेसन गरेर आफ्नो सपोर्ट र रेजिस्टेन्स लेभलहरु निकालेको हुन्छ है त। पिभट पोइन्ट भन्दा तल छ मार्केट। अब हाम्रो S1 भनेको तपाईको यहाँनेर छ 281 तिर छ। अब ADBL को तपाईको पहिलो सपोर्ट भनेको हाम्रो 281 मा छ भन्ने हाम्रो बुझिन्छ। अब त्यसैगरी पिभट पोइन्ट भन्दा तपाईले हेर्न सक्नुहुन्छ R1 भनेको हाम्रो रेजिस्टेन्स 1 हैन। R1 भनेको यो एरियामा छ, तपाईले हेर्न सक्नुहुन्छ यो एरियामा हैन। R2 भनेको हाम्रो 374 मा छ। अब यसरी चाहिँ हामीले पिभट पोइन्टलाई युज गरेर तपाईको ट्रेडिङ गर्न सक्छौं। मैले अघि पनि भनिसकेको छु, पिभट पोइन्ट भन्दा माथि यदि मार्केट ओपनिङ हुन्छ भने त्यो दिन हामीले बाइ गर्दा चाहिँ राम्रो हुन्छ भने पिभट पोइन्ट भन्दा तल क्लोजिङ भएको दिनमा चाहिँ हामीले बाइ भन्दा पनि सेलिङ तिरै अलिकति फोकस गर्नुपर्ने हुन्छ हैन। तपाईको पिभट पोइन्ट भन्दा तल क्लोजिङ हुने बित्तिकै फेरि सेल गरिहाल्नु पर्ने चाहिँ होइन। तपाईले अब आफै तपाईले ट्रेडिङ गर्दाखेरि पिभट पोइन्ट भन्दा माथि यदि क्लोज भएको छ भने मार्केट बढ्ने सम्भावना धेरै हुन्छ भने, पिभट पोइन्ट भन्दा तल यदि क्लोज हुन्छ भने कुनै पनि दिनको मार्केट त्यो दिन मार्केट अलिकति करेक्सन आउने सम्भावना म्याक्सिमम हुन्छ भन्ने चाहिँ अर्थ हो है। हस्त साथी र हजुरलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। आगामी दिनमा पनि यस्तै भिडियोहरु लिएर आउने नै छु। हस्त धन्यवाद, नमस्कार।